विशानगर चाहिँ पण्डितले नजानेको कुरो जानेको, भाइ भारदारहरूले नजानेको कुरो चाहिँ जानेको। त्यो कस्तो चाहिँ अर्थविद रहेछ, कस्तो योजनाविद रहेछ। यदि विशानगर चाहिँले अब त्यो चाहिँ अर्थ उपार्जन गर्ने उपाय नपताएको भए पृथ्वीनारायण शाहको अब नेपालको राजा हुने, नेपाल एकीकरण गर्ने भन्ने इच्छा त्यही कुण्ठित हुन्थ्यो। पृथ्वीनारायण शाह गएर सिंहासनमा थ्याच्च बसे। अहिले कुलानन्द ढकाललाई सोध्यो, अनि कति पुस्ताको भोग छ भनेर सोध्यो। 10 पुस्ताको भोग छ भनेको छ। 10 पुस्ताको भोग छ भनेर भन्यो। तर अहिले त 10 पुस्ता राजा भएको गन्धखेरि त 10 पुस्ता हुन्छ, किन त्रैलोक्य विक्रम त राजा नभइकन मरे नि। अहिले मधेसका हाम्रो दाजुभाइले भारतसँग नेपालको रोटी बेटीको चलन सम्बन्ध भन्छ नि। सिमरनगढ त मधेसको भक्तपुरसँग चाहिँ नि उनीहरूको रोटी बेटीको चलन थियो। हजुर। सिमरनगढका राजा हरिसिंह देवको चाहिँ ससुराली भक्तपुर। नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति डाक्टर जगमान गुरुङज्यू, यहाँलाई नागरिक अनलाइन टिभीमा हार्दिक स्वागत छ सर। मेरो पनि। सरसित आजको कुराकानी चाहिँ खास गरिकन राष्ट्र निर्माता बडा महाराज धिराज पृथ्वीनारायण शाहको जुन जन्म जयन्ती छ, 300औं जन्म जयन्तीको हामी नजिक छौँ। अब पृथ्वीनारायण शाहको परिचय, पहिचान, व्यक्तित्वको विषयमा जुन किसिमको बहस पनि छ, भनौँ न, उहाँलाई समर्थन गर्ने पनि उत्तिकै, उहाँको विरोध गर्ने पनि उत्तिकै। नेपाली समाज किन चाहिँ विभक्त भयो र आयो अहिले, यहाँलाई के लाग्छ? यसैबाट म सुरु गर्न चाहन्छु। अब पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको सन्दर्भमा चर्चा गर्दा पृथ्वीनारायण शाहलाई हेर्ने हाम्रो दृष्टिकोण स्पष्ट हुनुपर्छ। पृथ्वीनारायण शाहलाई एउटा राजाको रूपमा हेर्ने हो कि पृथ्वीनारायण शाहका सन्तानको पुर्खाको रूपमा हेर्ने हो कि? हजुर। र पृथ्वीनारायण शाहका सन्तानको क्रियाकलापको आधारमा पृथ्वीनारायण शाहको मूल्याङ्कन गर्ने हो कि अथवा तात्कालिक समसामयिक परिस्थितिलाई मध्यनजरमा राखेर पृथ्वीनारायण शाहको मूल्याङ्कन गर्ने हो? हाम्रो दृष्टिकोण स्पष्ट हुनुपर्छ। अहिले गणतन्त्र स्थापित भएको छ नेपालमा, धर्मनिरपेक्षता स्थापित भएको छ। तर नेपाल सरकारले पुस 27 गतेलाई पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस, पृथ्वी जयन्ती तथा एकता दिवस भनेर क्याबिनेटले पास गरेको छ। हजुर। नेपाल सरकारको क्यालेन्डरमा पनि छापिएको छ। तर नेपाल सरकारले दोगला नीति लिएको छ। किनभने गृह मन्त्रालय र संस्कृति मन्त्रालयले पृथ्वी जयन्ती मनाउँदैन। पृथ्वी जयन्ती मनाउने दायित्व नेपाल प्रज्ञा प्रतिष्ठानले दिएको छ। त्यो मात्रै नभए जस्तो भानु जयन्ती, पृथ्वी जयन्ती मनाउने थोरै पैसा दिएको छ। र पोहोर परार कोरोनाले गर्दाखेरि पृथ्वी जयन्ती मनाउन सकिएन, नत्र भनेदेखि अहिले 3वटा प्रज्ञा प्रतिष्ठान छन्। हजुर। यो सालको कुरा गर्ने हो भने यो 25 गते बिहान 11 बजे नेपाल प्रज्ञा प्रतिष्ठानले अब भानुभक्त कक्षामा पुस्तक प्रदर्शन गर्दैछ। अनि दिउँसो चाहिँ नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानले त्यो नाफा हलमा चित्रकला प्रदर्शनी गर्दैछ। र 26 गते नेपाल प्रज्ञा प्रतिष्ठानले पृथ्वीनारायण शाह र राष्ट्रिय एकताको सन्दर्भमा एउटा प्रवचनको कार्यक्रम गर्दैछ। 27 गते फेरि नेपाल प्रज्ञा प्रतिष्ठान, नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान, सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठान, अब अहिलेको चाहिँ सांस्कृतिक संस्थान, राष्ट्रिय नाचघर र विभिन्न समुदायहरू मिलेर शोभायात्रा गर्ने। हजुर। र सिंहदरबार अगाडिको शालिगमा गएर माल्यार्पण गर्ने। पहिले राष्ट्रपति पनि आउनुहुन्थ्यो, प्रधानमन्त्री पनि आउनुहुन्थ्यो। तर अहिले राष्ट्रपति आउन छोड्नुभयो। किन? त्यो कुरो उहाँ पनि जान्ने। अनि 27 गते बेलुका सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान र सांस्कृतिक संस्थान अनि राष्ट्रिय नाचघरले एकता सम्बन्धी विविध झलक झल्काउने गरिकन नृत्य प्रदर्शन गर्ने त्यो कार्यक्रम छ। तर नेपाल सरकारले पृथ्वी जयन्ती तथा एकता दिवस भने पनि सोझै आफूले त्यो पर्व मनाएको छैन। नेपाल सरकारले गृह मन्त्रालय अथवा संस्कृति मन्त्रालयले मनाउनु पर्यो। त नेपाल प्रज्ञा प्रतिष्ठान भने संस्कृति मन्त्रालय अन्तर्गतको एउटा चाहिँ निकाय हो।
बाहिर हेर्दा स्वतन्त्र, त्यसैको तलब भत्ता खानी भनेपछि त यो अर्ध सरकारी निकाय हो, यसले मनाएको पनि ठिकै हो। तर आफैले पनि सोझै मनाएर पहिले राजाको पालामा पुस 1 गते, पुस 14 गते, पुस 27 गते विभिन्न ठाउँमा प्रतिनिधिहरू विशेषज्ञहरू पठाएर चाहिँ त्यस सम्बन्धमा कार्यक्रम गर्थे। त्यस्तो कार्यक्रम गर्न पनि त्यो कार्यक्रम गर्न सकेको छैन। त्यही कारणले मैले यसलाई नेपाल सरकारको दोगला नीति अन्त म प्रज्ञा प्रतिष्ठानको उपकुलपति भन्न नहुने, तर परेको घरीमा कुरा भन्न सक्नुपर्छ। परेको घरीमा कुरा भन्न सक्ने मान्छे नभएर दुःख पाएको नेपालले। र अब पृथ्वीनारायण शाहलाई हेर्ने दृष्टिकोणमा हामीले पृथ्वीनारायण शाहलाई एउटा राजाको रूपमा, पृथ्वीनारायण शाहका सन्तानको पुर्खाको रूपमा र पृथ्वीनारायण शाहका सन्तानको क्रियाकलापको आधारमा पृथ्वीनारायण शाहको मूल्याङ्कन गर्ने होइन। तात्कालिक अवस्थामा, समसामयिक अवस्थामा, खास गरिकन एसिया महाद्वीपको भू राजनीति कस्तो थियो, नेपालको अवस्था कस्तो थियो, अहिले हामी चाहिँ सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्र नेपालको स्वाभिमानी नेपाली जनता, अहिले त नागरिक भनेर भन्छौँ। यो स्वाभिमान कसले प्रदान गर्यो, कसको क्रियाकलापबाट, त्यो आधारमा पृथ्वीनारायण शाहको मूल्याङ्कन गर्ने हो। मैले फेरि भने पृथ्वीनारायण शाहका सन्तानको राम्रो काम पनि होला, नराम्रो काम पनि होला, त्यसको आधारमा पृथ्वीनारायण शाहको मूल्याङ्कन गर्ने होइन। र पृथ्वीनारायण शाहको चाहिँ नि सन्दर्भमा अथवा पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवस, फेरि पृथ्वी जयन्ती भन्छ, श्री 5 पृथ्वी जयन्ती भन्दैन। श्री 5 पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस भन्दैन, पृथ्वी जयन्ती तथा एकता दिवस भन्छ। भन्दाखेरि श्री 5 पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस भनेर पूर्ण होइन परिपूर्ण बनाउनु पर्छ। र श्री 5 पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको सन्दर्भमा चर्चा गर्दाखेरि नेपालको भूगोल र इतिहास यसको सप्रसँग व्याख्या भन्छ नि, हजुर, सप्रसँग व्याख्या गर्नुपर्छ। र पृथ्वीनारायण शाहको तिथिमिति मात्रै घोकेर काम छैन। तिथिमितिले इतिहासमा ठुलो भूमिका महत्त्व राख्दछ, तर तिथिमिति मात्रै घोकेर हुँदैन। यसको सप्रसँग व्याख्या, समीक्षात्मक विवेचना हुनुपर्छ। यसको लागि नेपालको भूगोल र नेपालको इतिहास, अहिले नेपाल पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फैलिएको छ। हजुर, र ईसवी 4औं शताब्दीको भारतका गुप्त सम्राट समुद्रगुप्तको गोर्खाको प्रयाग भनेको इलाहाबादमा एउटा शिलापत्र छ। त्यसमा भारतको उत्तरवर्ती क्षेत्रका, सीमावर्ती क्षेत्रका राज्यहरूको नाम उल्लेख गरेको छ। त्यसमा के भन्छ त भन्दाखेरि समतट डबाग कामरूप नेपाल कर त्रिपुरादि प्रत्यन्त द्विपदीपे, प्रत्यन्त भनेको सीमान्त, सीमामा रहेका, कामरूप भनेको आसाम, कर त्रिपुर भनेको कुमाऊको बीचमा नेपाल भनेको हुनाले अहिलेको जतिकै थियो नेपाल भने त्यसबाट साबित भयो। अनि नेपालको शासन पद्धति कस्तो थियो भने अहिले चाहिँ सङ्घीय व्यवस्था आएको छ, 7 प्रदेश। हजुर, सङ्घीय व्यवस्था नेपालको लागि चाहिँ ठुलो कुरा, नौलो कुरा होइन। पहिले पनि थियो सङ्घीयता, स्वरूप अलिकति भिन्दै खालको थियो होला। त्यतिखेरको नेपाल कस्तो थियो भने राजधानी काठमाडौँ, राजधानी नेपाल चाहे ठुलो होस् चाहे सानो होस्, नेपालको राजनैतिक राजधानी, सांस्कृतिक राजधानी त्यो काठमाडौँ, यो बागमती उपत्यका यो काठमाडौँ। हजुर, अब सार्वभौम सत्ता सम्पन्न राजा काठमाडौँमा बस्थे। पूर्व पश्चिममा सामन्त शासकहरूले राज्य गर्थे। अब केन्द्रीय सत्ता कमजोर भएको बेलामा पूर्व पश्चिमका सामन्तहरूले अनि स्वतन्त्र हुने चेष्टा गर्थे, उद्योग गर्थे। अनि केन्द्रले चाहिँ नि उनीहरूलाई फेरि तह लाएर आफ्नो अधीनमा ल्याउँथे। नेपालको राजनीतिक व्यवस्था चाहिँ त्यस्तो थियो। हजुर, त्यसपछि अब केन्द्रीय सत्ता कमजोर भयो, केन्द्रीय सत्ता कमजोर भयो। अब मिथिलाको त्यो जनककालीन, त्यो सीताकालीन वैभव त्यो लोप भयो। कपिल वस्तुको बुद्धकालीन त्यो वैभव पनि लोप भयो। अनि काठमाडौँ उपत्यकामा एउटा राज्य, नेपालको तराईमा सिमरणगढमा एउटा राज्य,
पश्चिम नेपालको सिङ्जामा एउटा विशाल राज्य, त्यो विशाल राज्य नि त्यो साम्राज्य थियो, 3 भागमा विभाजित भयो। र अब सिमरणगढ अहिले पनि छ ती 12 जिल्लामा। सिमरणगढको राज्य अब जस्तो सुनकोशी, यहाँको मेलम्चीदेखि सुनकोशी बगेको छ नि, गएर उहाँ त्रिवेणीमा मिसिन्छ। सुनकोशीदेखि दक्षिणपट्टिको पहाड र मधेस अहिलेको कोशीसम्म त्यो चाहिँ नि सिमरणगढ राज्यमा, पहाड पनि मधेस पनि कोशीसम्म, अहिलेको कोशी ब्यारेज भनौँ न, त्यहाँसम्म सिमरणगढ राज्य। अनि कोशीदेखि पूर्व त्यहाँ चाहिँ नि कुचबिहारको कोचे राज्यको प्रभाव, अहिले विजयपुर भन्छौँ, 5 पाण्डवको पनि इतिहास जोडिएको छ। तर त्यो चाहिँ कुचबिहारको विजयनारायण भन्ने राजाले बनाएको गढी हो त्यो विजयपुर। कुचबिहारको कोचे राजा विजयनारायणले बनाएको त्यो विजयपुरको हो। मधेस जति सबै कुचबिहारको प्रभावमा। अनि उत्तरपट्टि पहाड अहिले जसलाई हामी लिम्बुवान भन्छौँ, त्यो सिक्किमको प्रभावमा थियो। हजुर, सिक्किमको प्रभावमा थियो। अनि काठमाडौँदेखि पूर्व कोशीदेखि पश्चिमको इलाका काठमाडौँ राज्यको अधीनमा थियो। अनि यो काठमाडौँ उपत्यका जर्जर अवस्थामा, अहिलेको गठबन्धन सरकार भनेको जस्तो 2 जना मिल्ने द्वैत राज्य, 3 जना मिल्ने त्रय राज्य, यस्तो अवस्थामा थियो। गुट उपगुट, अनि एउटाले अर्कोलाई चाहिँ दबाउनको लागि अनि कुनैले खसहरूलाई निम्त्याउँथे। पश्चिमका खसहरू सलह आगो जस्तो हुमन सुनामी गाउँ गाउँमा लुटपाट मचाउँदै आगो लगाउँदै यहाँ आउँथे। अनि आफूलाई निम्त्याएको समूहको प्रतिपक्षलाई दमन गरेर कर उठाएर जाने। त्यहाँ पुण्य मल्ल, पृथ्वी मल्लको कनक पत्रमा नेपाललाई करद बनाएका यस्ता राजा भनेर प्रशस्ति लेखेको छ। कुनैले चाहिँ नि सिमरणगढको डोय राज्य भनेको छ इतिहासको भाषामा। खसहरूको आक्रमण भन्दा डोयहरूको आक्रमण डरलाग्दो। मन्दिरमा पनि आगो लगाइदिने। खसहरूले त मन्दिरमा आगो लगाएको थाहा पाइएको छैन। गाउँ गाउँमा आगो लगाउने, डोयहरूले त मन्दिरमा पनि आगो लगाउने, बिहारमा पनि आगो लगाउने, उत्पात मचायो अनि कर उठायो गयो। त्यस्तो अवस्था थियो। अनि पछि त्यो सिमरणगढको डोय राज्य पनि पतन भयो हरिसिंह देवको पालामा। हरिसिंह देव चाहिँ भागेर चाहिँ उत्तरतिर उसको ससुराली भक्तपुर। अहिले मधेसका हाम्रा दाजुभाइले भारतसँग नेपालको रोटी बेटीको चलन सम्बन्ध भन्छ नि, सिमरणगढ त मधेसको, भक्तपुरसँग चाहिँ नि उनीहरूको रोटी बेटीको चलन थियो। हजुर, सिमरणगढका राजा हरिसिंह देवको चाहिँ ससुराली भक्तपुर। अनि भागेर चाहिँ भक्तपुर आउन खोज्दाखेरि बाटैमा 3 पाटन भन्ने ठाउँमा परलोक भयो। उसको श्रीमती र चाहिँ छोरा यसको चाहिँ माइती मामलीमा शरण लिन आए। अनि सिमरणगढ राज्य पनि पतन भयो, त्यहाँ कुनै राज्य नै थिएन। हजुर, अनि काठमाडौँ उपत्यका जर्जर भएको अवस्थामा जयस्थिति मल्लले थिति बाँधे, अलि सुधार गरे। तर उसले पूर्व पश्चिममा त्यसलाई एकीकरण गर्ने उसलाई फुर्सदै भएन। बिग्रेकोलाई चाहिँ नि राम्रो थिति बसाल्ने मात्रै भयो। अनि जयस्थिति मल्लका नाति एच्छे मल्लको पालामा उसले फेरि पूर्व पश्चिमको राज्यलाई एकीकृत गर्ने जमर्को गरे। हजुर, अनि एच्छे मल्ल भन्दा धेरै पछाडि भक्तपुरको जगत ज्योतिर्मल्लको पालामा लेखिएको नरपति जयचर्या भन्ने एउटा ग्रन्थ छ। त्यसमा चाहिँ एच्छे मल्लले पूर्वमा बङ्गदेश, बङ्गदेश भनेको बङ्गाल भनेको अहिलेको टिस्टा, पश्चिममा गोर्खा पाल्पा, उत्तरमा 7 दिनको हिँड्ने बाटो, दक्षिणमा सुरत नदी भनेको गङ्गाशयमा राज्य गरे भनेको छ। अब अहिले हामीलाई हाँसो उठ्छ, एच्छे मल्लले गङ्गासम्म शासन गरे भने। तर अब सिमरणगढको पतन भयो, सिमरणगढका राजकुमार त भागेर यहाँ आए, जयस्थिति मल्ल पनि त्यतैबाट ल्याएको भनेपछि सिमरणगढ राज्य
म त चाहिँ नि भक्तपुरको प्रभाव त हुने नै भयो। त्यही कारणले गङ्गासम्म उसले साथ लगाए अनि बडा पुरुषार्थका साथ गए भन्ने कुरो त्यो अस्वाभाविक होइन, स्वाभाविक हो। यस्तो थियो। तर पछि चाहिँ एछे मल्लका पछि काठमाडौँ भक्तपुर पाटन 3 टुक्रामा विभाजित भयो। पश्चिमको त्यो सपादलक्ष खसदेश 1.25 लाख घरधुरी भएको खसदेश भने टुक्रै टुक्रा पर्यो। कर्णाली प्रदेशमा 22 वटा, गण्डकी प्रदेशमा 24 वटा राज्य भयो। त्यसपछि फेरि पाल्पाको मुकुन्द सेनको प्रवेश आयो। हजुर, मुकुन्द सेनले पटक पटक काठमाडौँमा आक्रमण गरेको छ, त काठमाडौँ जित्न सकेन। काठमाडौँको तल कछाडै कछाड अहिले त तनहुँ, रिसिङ, घिरिङ र मकवानपुर उसले जितेर त्यहाँ राज्य स्थापना गरे। अहिलेको 12, पर्सा, रौतहट, महोत्तरी अहिलेका मधेसी भाइहरूले मधेस हमारा है भन्छ, त्यो त मकवानपुर राज्यको प्रगन्ना हो। 12, पर्सा, रौतहट, महोत्तरी मकवानपुर राज्यको प्रगन्ना। अनि फेरि मकवानपुरबाट विजयपुर राज्य खडा गर्यो। हजुर, विजयपुरबाट चौदण्डी, कोशीपारी विजयपुर, वारी चौदण्डी। अनि अहिलेको सप्तरी भनेको चाहिँ चौदण्डी राज्यको प्रगन्ना हो। अनि मोरङ झापा त्यो विजयपुर राज्यको प्रगन्ना हो। प्रगन्ना त प्रगन्ना, तर इतिहासमा झुटो बोल्न हुँदैन। त्यो चाहिँ बङ्गालको नवाबको जग्गा हो। अहिले नेपाल सरहदमा आयो, बङ्गालको नवाबको जग्गा, कोशीपारीको जग्गा होइन, कोशीपारी वारी ए सबै सबै। अनि मकवानपुरले, विजयपुरले, चौदण्डीले बङ्गालको नवाबलाई सिर्दो तिरेर अनि जग्गा भोग गर्ने। सिर्दो पनि के हो भन्दाखेरि त्यही ठाउँको चाहिँ नि गैँडाको खाग, हात्ती, हजुर, गैँडाको खाग दिने, हात्ती दिने, कति हात अग्लो हात्ती, अनि जराएको चाहिँ नि छाला, सिङ, त्यस्तो वनको चरो, वनको ढुङ्गो भनिन्छ नि, त्यो चाहिँ बङ्गालको नवाबलाई सिर्दो तिरेर जग्गा भोग गर्थे। अनि पश्चिममा अहिलेको बुटवल, कपिलवस्तु अवधको नवाबको जग्गा हो। त्यो अवधको नवाब भनेको लखनऊको नवाबको, त्यो पनि पाल्पाका सेन राजाहरूले सिर्दो तिरेर जग्गा आबाद गर्थे। त्यस्तो अवस्था थियो। पाल्पाली सेन राजा मकवानपुर हजुर, जित्यो, मकवानपुरबाट विजयपुर जित्यो, विजयपुरबाट चौदण्डी जित्यो। तर मुकुन्द सेनले आर्जेको त्यत्रो विशाल राज्य उनैको पालामा उनले आफ्नो छोरा र भतिजाहरूलाई तह लाउन सकेन। पुस्तैनी सम्पत्ति सरह बाँडचुँड गरेर खाए। पाल्पा एउटा राज्य, विनायकपुर भनेको बुटौली एउटा राज्य, तनहुँ, रिसिङ, घिरिङ, मकवानपुर, विजय, चौदण्डी सबै सेन राज्य। एक डल्लो हुन सकेन। आफ्नो छोरा र भतिजाहरूलाई तह लाउन सकेन र त्यता प्रतापी मुकुन्द सेन जोगी भएर देवघाटमा गएर चाहिँ ओम नमः शिवाय भनेर बस्न पर्यो। त्यत्र प्रतापी राजा आफ्नो छोरा र भतिजाहरूले तह लाउन सकेन। त्यसपछि गोर्खाको चाहिँ पालो आयो। फेरि यता च्याप्टरको कुरा हुन्छ। हजुर, यो पृथ्वी, यो धरती कस्तो रे भन्दाखेरि वीर भग्या वसुन्धरा, जो वीर हो त्यसले भोग गर्ने हो। यो वसुन्धरा भनेको बुद्धि र बरकत भन्छ नि। जसको बुद्धि छ, बुद्धि भनेको मानसिक बुद्धि भयो, ज्ञान भयो। बरकत भनेको शारीरिक बल भयो। जसको बुद्धि र बरकत छ अनि उसले भोग गर्ने। अनि पाल्पाली सेन राजाहरूको अवसान भएपछि गोर्खालीहरूको पालो आयो। अनि द्रव्य शाह, राम शाह अहिले पूर्वतिर बढ्ने उद्योग गरे। नरुपाल शाहले पनि उद्योग गरे। सफल हुन सकेन नरुपाल शाह। नरुपाल शाह सफल हुन नसकेपछि उसमा मानसिक विकृति आयो, लडाइँ जित्न नसकेपछि। अनि नरुपाल शाहका चाहिँ छोरा पृथ्वीनारायण शाहको पालामा फेरि उसले उद्योग गरे र नेपालको आधुनिक नेपाल राष्ट्रको निर्माणमा बाहुनको बुद्धि, खसहरूको बरकत, बाहुनको बुद्धि र खसहरूको बरकतले काम गरेको छ।
त्यसमा पछि गएर मगर र गुरुङलाई तपसिलमा राखेको छ, सूची अनुसूचीमा राखेको छ, बुद्धि र वर्ग। त्यसलाई इतिहासको भाषामा असीवृत्ति मसीवृत्ति भन्छ। असीवृत्ति भनेको खुँडा हान्ने जातका खसहरू, मसीवृत्ति भनेको शास्त्र र श्रेष्ठता जानेका बाहुनहरूको सहकार्य भएको छ। अब यसमा पनि के बुझ्नुपर्छ भने अहिले आर्य खस, हजुर, आर्य खस भन्न थालेको छ। खसार्य, कोही खस आर्य पनि भनेको छ, कोही खस आर्य भन्यो, कोही आर्य खस। आर्य खसका 1500 वर्ष किताबले लेखेको छ। तर खसहरू मूलत वंशानुगत रूपमा आर्य होइन। खसहरू आर्य त बाहुन मात्रै हो। अहिले आर्य खस भने पनि, खस आर्य भने पनि मूलत वंशानुगत रूपमा खसहरू आर्य होइनन्। बाहुनले आर्य बनाइदिएको। कालान्तरमा चाहिँ नि आर्य धर्म, आर्य संस्कृति अपनाएपछि खसहरू आर्य संस्कृतिका अनुयायी भए। वंशानुगत रूपमा खसहरू आर्य होइनन्। यसको प्रमाण श्रीमद् भागवत महापुराणमा एउटा जातीय सूची छ। अहिलेका चाहिँ आफूले एन्थ्रोपोलोजीका प्रोफेसर डाक्टर भन्नेहरू, सोसियोलोजीका प्रोफेसर डाक्टर भन्नेहरू, संस्कृतिका प्रोफेसर डाक्टर भन्नेहरूले यो कुरा थाहा पाउनुपर्छ। त्यसमा एउटा जातीय सूची छ। त्यसमा के भन्छ त भन्दाखेरि किरात हुणान्द्र पुलिन्द पुलकस आभिर कङ्क यवन खसादय येने च पापाः यदुप श्रया श्रया शुद्धन्ति तस्मै प्रभा विष्णुवे नमः। खसलाई त के कसको सरहमा राखिदियो? किरातको सरहमा राखिदियो। किरातको सरहमा राखे त ठिकै थियो नि। यवन, यवन भनेको विधर्मीको सरहमा राखिदियो। हजुर, भने किरात हुण आन्द्र पुलिन्द पुलकस आभिर कङ्क यवन खस आदि र अन्य पापीहरू। पापी भनेको कस्तो भन्दाखेरि ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, यो आर्यहरूको सामाजिक व्यवस्थाको मूल आधारभन्दा बाहिरको। अनि आर्यहरूको स्वर संस्कारलाई नमान्ने, संस्कृत इतर भाषा बोल्ने, त्यसलाई म्लेच्छ हुन्, ती पापी हुन्। यिनीहरू पनि जसको आश्रयमा आएर जो शुद्ध हुन्छन् त्यस्ता भगवान विष्णुले नमस्कार छ भनेको छ। भनेपछि खसहरू त किरात जस्तो, यवन जस्तो पापी, वर्ण व्यवस्थाभन्दा बाहिरको। पछि आर्य धर्म चाहिँ नि ग्रहण गरेर यिनीहरू आर्य संस्कृतिका अनुयायी भए भन्ने त भागवतले ठ्याक्क भनेको छ। र भागवतको चाहिँ नि यो कुराले नमान्ने मान्छे को? जस्तै अब भारतमा पनि प्राचीन ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, त्यसमा भारतमा शकहरूको आक्रमण भयो, कुषाणहरूको आक्रमण भयो, हुणहरूको आक्रमण भयो। तिनीहरू विधर्मी, विदेशी। अहिलेको इसाई भने त थिँदै थिएन। यवन भनेको चाहिँ तिनीहरू हो। यवन भनेको अब ती शक, ती कुषाण, ती हुण, ती आर्य होइनन्। तिनीहरूले यहाँ आक्रमण गरे। तर अब मुसलमानले भारतमा मुसलमानी धर्म संस्कृति फैलायो, अङ्ग्रेजले इसाई धर्म संस्कृति फैलायो। यो चाहिँ नि शक, कुषाण, हुणले उनीहरूको त धर्मै थिएन, चङ्गेज खाँको धर्मै थिएन। उनीहरूले भारतमा आक्रमण गरे, जिते। अनि भारतीय यहाँको आर्य धर्म संस्कृत भाषाले सकारेर आर्य धर्म र संस्कृत भाषा, आर्य संस्कृतिको माध्यमबाट भारतवर्षमा राज्य गरेको छ। ती शकहरूले, कुषाणले, हुणहरूले। त्यस्तै यी चाहिँ खसहरू मूलत वंशानुगत रूपमा यो आर्य होइनन्, बाहुनले आर्य बनाइदिएको। र आर्य संस्कृति अपनाएपछि आर्य संस्कृतिका अनुयायी भए। आर्य संस्कृति अपनाएपछि नेपालको राज्य सत्ताको उपल्लो स्थान ग्रहण गर्न सके खसहरूले। र अहिलेको चाहिँ नि पश्चिम नेपालमा सपादलक्ष खस देश, सवाला घर धुरी भएको खस देश थियो। ए हजुर। अब अहिले ब्राह्मण, क्षेत्री भन्न थालेको छ। अहिले ब्राह्मण, क्षेत्री, बाहुनलाई माथि, क्षेत्रीले तल राखेको छ। त म त 75 वर्षको बुढो। मैले जान्दा जान्दै ब्राह्मण, क्षेत्री भन्ने, खस बाहुन भन्ने थियो। अहिले बाहुनहरू चाहिँ हामी बाहुन भन्दाखेरि लाज लाग्छ, ब्राह्मण भन्छ।
ब्राह्मण पनि छ, तर ब्राह्मणको गुणै नभएका, ब्राह्मणको आचार संहिता नभए ब्राह्मण भन्ने, एउटा राम्रोसँग पात्र हेर्न पनि नजान्ने है, जाँड खाएर हिँड्ने, टुपी पनि नपाल्ने, जनै पनि नराख्ने, हामी ब्राह्मण भन्छ। त्यो ब्राह्मण हो त? त्यो ब्राह्मण होइन। मैले जान्दा जान्दै खस बाहुन, खस माथि बाहुन तल थियो। त्यहाँ त सपाद लक्ष्य खस ब्राह्मण देश त भनेको छैन, सपाद लक्ष्य खस देश भनेको छ। यो सपाद लक्ष्य खस देशका असीवृत्ति मसीवृत्ति, त्यसमा सबभन्दा पहिले आर्य बाहुनहरूले खसहरूलाई सदुपयोग गरे। अहिले पनि पश्चिम नेपालमा जाने भने त्यहाँ मतवाली खस, मतवाली ठकुरी भन्ने छ। अहिलेको जस्तो चाहिँ क्षेत्रीय बाहुनी बिग्रिएर चाहिँ जाँड खाएको होइन, उनीहरू जातैले पाएको। अनि यी खसहरू चाहिँ नै ताकतधारी होइनन्, यी मतवाली हुन्। त्यस भएर चाहिँ मतवाली क्षेत्रीय मतवाली ठकुरी, बिहार गाउँका ठकुरीहरू, बिहारी कृष्ण श्रेष्ठ, डाक्टर बिहारी कृष्ण श्रेष्ठले लेखेको दियार गाउँका ठकुरीहरू, यही नेपाल प्रज्ञा प्रतिष्ठानले छपाएको छ 2028 सालमा, मदन पुरस्कार पाएको। दियार गाउँका ठकुरीहरू भनेको एउटा छदमा नाम राखेको, फलाना ठाउँको ठकुरी भन्न जाँदा बेइज्जत हुने भयो। ती मतवाली ठकुरीहरूको चाहिँ इतिवृत्त छ त्यहाँ, दियार गाउँका ठकुरीहरू। त्यही कारणले अहिले पनि पश्चिम नेपालमा जाने हो भने ताकत नलाउने, जाँड खाने। डाक्टर साहब, त्यही कुरामा जस्तो पृथ्वीनारायण शाहको प्रसङ्गमा हामी कुरा गर्दैथ्यौँ, उहाँको उदय भयो, पाल्पाली राज्यको जुन तपाईँले सेन वंशको कुरा गर्नुभयो, त्यो पछाडि गोर्खाको जुन चाहिँ एउटा गोर्खाली राज्य पृथ्वीनारायण शाहको चाहिँ जुन किसिमले उदय भयो र उहाँकै चाहिँ प्रेरणास्वरूप आजको नेपाल बनेको अवस्था छ, आधुनिक नेपाल होइन। अब यसमा चाहिँ पृथ्वीनारायण शाहलाई सफल हुनको लागि यहाँले भने जस्तो खालि खस आर्यको मात्रै योगदानलाई मात्रै हेर्ने हो कि सबैले अरू अरू पक्षले पनि जस्तो विषय नकर्ची जस्ता मान्छेहरूले पनि त सहयोग गरेका होलान्, उनीहरूको पनि मूल्याङ्कन हुनुपर्छ कि हुनु पर्दैन इतिहासमा? म त्यहाँ आउँदैछु है। अब सपाद लक्ष्य खस देशका अब बाहुनहरूले आर्यहरूले खसहरूलाई आर्य बनाइदियो, उनीहरूले सदुपयोग गरे। अनि खुँडा हान्ने जातका खसहरू अघि खुँडा हान्दै जाने, नेटवर्क बनाउने शास्त्र र श्रेष्ठ जानेका मुसीवृत्तिका बाहुनहरूले नेटवर्क बनाउँछ, फिल्ड वर्क गर्छ खुँडा हान्ने जातका खसहरूले। पछि फेरि चाहिँ नि त्यो शास्त्र र श्रेष्ठ जानेका बाहुनहरूले मिठो मसिनो गराएर अनि चाहिँ त्यो समुदायलाई आफ्नो पक्षमा लिने। अनि सपाद लक्ष्य खस देशबाट असीवृत्ति मसीवृत्तिका चाहिँ नि खस बाहुनहरू पूर्वतिर बढ्दै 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 आएपछि गण्डकी प्रदेशको कछाड भाग मगरातमा आइपुग्यो। मगर भाषा र संस्कृतिको सम्प्रभुता भएको थलो मगरात। त मगरातको अर्को नाम खसान थियो। कर्णाली प्रदेशको पहाडी भाग खसान, त्यो खसान भनेको अहिले माओवादीले राखेको नाम होइन, उहिलेदेखि थियो। खस भाषा र संस्कृतिको उत्पत्तिको थल हो खसान। हजुर, गण्डकीको कछाड भाग मगरातको नाम खसान था, किनभने यहाँ चाहिँ नि खस भाषा र संस्कृतिको पूर्ण विकसित भएको थलो भएको हुनाले खसान्त भयो। र खसान्तमा आएपछि मगरहरूसँग खस बाहुनको सम्पर्क भयो। अनि मगरलाई साथ लिएर खस बाहुनहरू पूर्वतिर अगाडि बढे। मगरलाई साथ लिएर अगाडि बढेको हुनाले खस बाहुनहरू बलिया भए। खस बाहुनको साथ लागेर अगाडि बढेको हुनाले मगरहरूले समाजमा आफ्नो वर्चस्व कायम गर्न सफल भए। अनि खस बाहुन र मगरहरू पूर्वतिर अगाडि बढे। जस्तो अब काठमाडौँको प्रतापी राजा प्रताप मल्लको रानी पोखरीको अभिलेख, प्रताप मल्लको पिता लक्ष्मी नरसिंह मल्लको मखनटोल मखन महादेवको अभिलेख खस भाषामा लेखिएको छ, नेपाल भाषामा होइन, संस्कृतमा पनि होइन। अनि त्यसमा साँची राख्ने क्रममा खस मगर 5 भनेको, 5 भनेको पञ्च, पञ्च भनेको भारदार। र त्यो आधारमा प्रताप मल्लको रानी पोखरीको अभिलेख र लक्ष्मी नरसिंह मल्लको मखन महादेवको अभिलेखले के हुन्छ त भन्दाखेरि कम्तीमा पनि लक्ष्मी नरसिंह मल्लको पालासम्ममा, प्रताप मल्लको पालासम्ममा खस भाषाले काठमाडौँको मल्ल दरबारमा राजकाजको भाषाको रूपमा मान्यता पाइसकेको थियो र खस मगरहरूले मल्ल दरबारमा भारदारको रूपमा मान्यता पाइसकेको थियो भन्ने प्रमाणित हुन्छ। हजुर, अब यहाँ मुकुन्द सेनलाई त यहाँको नेवारहरूले त मगलय जुजु भनेको छ। मगर रलाई ल भन्छ नेपाल भाषामा,
मगरय जुजु होइन मगलय जुजु मुकुन्सिन मगर गते सेन राजा ठकुरी राजा भन्दैन मगलय जुजु अनि पूर्वतिर बढ्दै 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 गएपछि अनि उनीहरू नेपालको कोसीपारी अहिलेको चाहिँ लिम्बुवानसम्म पुगे मगरलाई साथ लिएर धरान आयो धरान त पछि राखेको नाम हो विजयपुर विजयपुरमा बुढो सुब्बा छ नि त बुढो सुब्बा त लिम्बुवानको लिम्बुको देवता हो बुढा सुब्बा भनेको लिम्बुवानको लिम्बुको देवता ल कुखुरा काटेर खाए पनि खाऊ सुँगुर काटेर खाए पनि खाऊ राँगो काटेर खाए पनि खाऊ ल पूजा गरेर खाऊ मगरलाई दिए लिम्बुवानमा लिम्बुको देवता बुढा सुब्बाको पुजारी त राणा मगर छ हो कि होइन हो एकदम राणा मगर छ पूजा गरेर खाऊ भने त्यहीँनिर चाहिँ नि अब दन्तकाली छ आँगन एउटै हो बुढा सुब्बाको मन्दिर र दन्तकालीको आँगन एउटै हो त दन्तकालीमा म परेवा काटेर खान्छु म बोका काटेर खान्छु दन्तकालीको पुजारी म हुन्छु भने बाहुनले त कुखुरा काटेर खाए पनि खा सुँगुर काटेर खाए पनि खा राँगो काटेर खाए पनि खा भाग दिएँ नि मैले अघि खस बाहुनको चाहिँ नि साथ लाएर गएको हुनाले मगरहरूले समाजमा आफ्नो वर्चस्व स्थापना गर्न सफल भए यी खस बाहुनसँग गुरुङहरूको सम्पर्क धेरै पछि भयो पहिले मगर भयो पछि गुरुङ भयो गुरुङको कसरी भयो भन्दाखेरि लमजुङमा घले राजा थिए पुवार भण्डारी राउत सुयाल दुरा घिमिरे यी छ थरले काशीका राजा कुलमनन शाहका माइला छोरा कालु शाहलाई ल्याएर राजा थापे गुरुङले मारिदिए त्यसपछि फेरि यिनै छ थरले कालु शाहका साइला भाइ यशोब्रह्म शाहलाई ल्याएर राजा थापेपछि खसबाहुनले त्यहाँ रणनीति बनाए यो कालु शाहलाई मार्ने गुरुङलाई मार्ने कि पाल्ने कालु शाहलाई मार्ने गुरुङलाई मार्ने कि पाल्ने भनेपछि यिनलाई मार्न हुँदैन पाल्न पर्छ किनभने कालु शाहलाई त मार्दिए यशोब्रह्म शाहलाई भर्खर थापना गरेको छ भुइँभित्र बेर्नाको चाहिँ जरो राम्रोसँग घट्न सकेको चाहिँ फेरि विद्रोह हुनसक्छ यिनलाई मार्न हुँदैन यिनलाई हात लिनुपर्छ कसरी हात लिने त यिनलाई हात लिन सक्यो र आफ्नो पक्षमा राख्न सक्यो भने यिनका माध्यमबाट यी जस्तै अर्को जात जित्न सकिन्छ भन्ने रणनीति बनायो अनि कसरी हात लिने भने राज्यको व्यवस्था यिनलाई पनि दियो भने यी आफ्नो हातमा आउँछ तर यिनलाई स्वतन्त्र छोड्न हुँदैन हिन्दू धर्मको अङ्कुशी लगाएर राख्नुपर्छ कस्तो नीति बनायो नीति बनाएपछि अनि गुरुङहरूलाई लमजुङ दरबारको धर्मसभामा बोलाए गुरुङहरूमा के हो खैलब गुरुङ भाषामा कुरा पर्यो समस्या भने खैलब भने के गर्ने भनेपछि अब यो खसबाहुनसँग जोरी खोज्न हुँदैन हामीले मार्यौँ यसले फेरि अर्को ल्यायो हामीले हरियो भन्न पनि पाएनौँ पहेँलो भन्न पनि पाएनौँ हरियो भनेको धानको नल पहेँलो भनेको धानको बाला भन्न पाएनौँ अब यीसँग मिलेर जुङ भुज्ने थिति भनेको दीर्घकालीन थिति गरेर बस्ने हो भनेर लमजुङ गुरुङका पाछाहरू भनेको पञ्चहरू लमजुङ दरबारको धर्मसभामा आएपछि यशोब्रह्म शाहले के भन्छ त तिमी गुरुङहरूले धर्म छोड्यौ भने म पनि कालु शाह जसरी मारिनेछु त्यस्तै हो भने तिमीहरूसँग के कुरा गर्नु तिमीहरूले धर्म राखिदियो भने म राजा हुन पाउनेछु के भन्छौ र सोधने हुँदाखेरि गुरुङहरूले महाराजबाट थिति बक्सो हुन्छ भने हामी राजा मान्छौँ कायल भए महाराजबाट थिति बक्सो हुन्छ भने हामी राजा मान्छौँ भने कायल भयो अनि यशोब्रह्म शाहले त गुरुङलाई त कस्तो थिति दियो भने तिमीहरूको सनातन कुलधर्म तिमीहरूको अघिदेखिको सनातन कुलधर्म लामा घ्याब्रीले गर्नुपर्ने काम लामा घ्याब्रीले गर्नु ब्राह्मणले गर्नुपर्ने काम उपाध्याय ब्राह्मणले गर्नु जिया नमास्नु चाकचकी माफ भन्दी जिया नमास्नु चाकचकी माफ भनेको के हो भन्दाखेरि विश्वको इतिहास हेर्दाखेरि जितारले हरुवालाई आफ्नो दास बनाइदिन्छ तर त्यहाँ त्यस्तो भएन भनेको उहिले मासिने जात नमासिने जात भन्ने हुन्थ्यो मासिने जातका व्यक्तिले ठुल्ठुलो अपराध गर्यो हडनाता करिनेमा पर्यो भने उसको जात मासेर मालती मङ्गले बनाइदिने दास दासी कमरा कमरी बनाइदिने नमासिने जातकाले ठुल्ठुलो अपराध गर्यो हडनाता करिनेमा बिग्रियो भने अनि दास दासी बनाउन नपाउने मासिने जातमा घटुवा बनाइदिने जिया नमास्नु भनेको थियो अनि हडनाता करिनेमा बिग्रिएको लोग्ने मान्छे चाक हडनाता करिनेमा बिग्रिएको आइमा चकुई
चाकचुकी माफ भनेपछि हाडनाता गरिनेमा बिग्रियो भने दास दासी बनाउन नपाउने र नमासिने चोखो मतवाली जात नमासिने चोखो मतवाली जात भनेर गुरुङलाई त्यो स्ट्याटस दियो अनि नमासिने चोखो मतवाली जात भनेपछि गुरुङहरूलाई चाहिँ नि क्षेत्रीय र ठकुरी सर खुडाहानी जातमा उकालिदियो अपग्रेड बनाइदियो खुडाहानी जातमा उक्लिएपछि गाउँघरको चाहिँ नि तालुकदार जिमल मुखिया गढी गौडाका द्वारे कोटको उमरा मिर उमरा हुने अख्तियार पाए त्यसपछि गोर्खाको छथर भनेको पाँडे पन्त आर्याल खनाल बोहरा राणा लमजुङमा पुवार छेत्री भणारी छेत्री पुवार भणारी रावत पनि छेत्री सुवाल पनि छेत्री पुवार थापा भनेको भक्ति थापा सुयाल थापा भनेकै भेषबहादुर थापाका पुर्खा एउटा दुरा जनजातिको बाहुन त घिमिरे मात्रै छ त गोर्खामा आएपछि पाँडे पन्त आर्याल खनाल बोहरा छेत्री एउटा बोहरा एउटा राणा चाहिँ अरू सबै बाहुनै भए बाहुनले ओभरटेक गरिदिए लमजुङमा आउँदाखेरि खसहरू प्रधान थिए अनि गोर्खामा आएपछि बाहुनहरू प्रधान भए र पाँडे पन्त आर्याल खनाल बोहरा गोर्खाका छतर भए तापनि त्यहाँ चाहिँ नि गणेश पाण्डे र नारायण आर्याल त्यो गोठमा बसेको गोठालो द्रव्य शाहले ट्याप्प टिपेर गोर्खाको राजा बनाइदिए किन आफै किन राजा भएन पुवार भणारी रावत सुयाल दुरा लमजुङको किन राजा भएन गणेश पाण्डे नारायण आर्याल किन राजा भएन भन्दाखेरि अघि मल्लकालमा मल्ल वंशप्रति मानिसको श्रद्धा र विश्वास थियो मल्ल बाहेक अरूले त राजै नमान्ने त्यही भएर जयस्थिति मल्लले कन्यादान पनि लिए गोत्रदान पनि लिए उसले मल्ल कहाला ऊ त के हो उसको नामै के हो थाहै छैन राम्रो थिति मानेको हुनाले पो थिति मल्ल भने उसले जय पुकार गरे जय स्थिति मल्ल भने त्यस्तै अनि गोठामा बसेको गोठालो द्रव्य शाहलाई गणेश पाण्डे र नारायण आर्यले गोर्खाको राजा बनाइदिए द्रव्य शाहलाई त्यसपछि द्रव्य शाहले लमजुङबाट गोर्खा प्रवेश गर्दा उनको साथमा 18 जना गुरुङ उमराहरू अनि सैनिक कमान्डरहरू द्रव्य शाहको अघि पछि दायाँ बायाँ भएर प्रवेश गरेको छ तर ती 18 जना गुरुङ उमराको त इतिहास त लेखेकै छैन मैले अलिकति लेखेको छु अनि गोर्खामा लगेर चाहिँ खड्का राजा खड्का भनेको क्षेत्री होइन मगर खुडाहानी जातको गोर्खाको चाहिँ नि तल्लो कोट माझकोट उपल्लो कोट तल्लो कोट र उपल्लो कोटमा घले राजा थिए अहिलेको गोर्खा दरबार भएको ठाउँ माझकोट हो माझकोटमा खड्का राजा थिए मगर अनि खड्का राजाले विस्थापित गरेर अनि द्रव्य शाहलाई त्यहाँ राजा बनायो गणेश पाण्डे र नारायण आर्यालले अनि त्यसपछि 18 जना गुरुङ उमरामा अब पूर्वतिर गोर्खाको डाँडो पश्चिमतिर सिरानचोकको डाँडो अनि सिरानचोकको हर्मीको डाँडा गाउँदेखि माथि गोर्खाको चाहिँ नि थलजुङ अजिरकोट सिमजुङकोट तागु जराङ त्यहाँ गुरुङ थोक भन्ने पनि ठाउँ छ हजुर अनि मगैसिङ मकपुर ताङ्ली चोक भुम्ली चोक अनि ताङ्ली चोक र भुम्ली चोक अनि घ्यालचोक उत्तरवर्ती क्षेत्रमा ती गुरुङ उमराहरूलाई भोजो गाडेको जसरी राखेर द्रव्य शाहले राज्य भोग गर्यो त्यसपछि अब आयो पृथ्वीनारायण शाहको चाहिँ कुरो मान्छेलाई अलिकति व्यवहार पर्यो सानो मुटुको मान्छे छ भने डिप्रेसन ह्युमिलेसन फ्रस्ट्रेसन भने त्यो कोल्याप्स भइहाल्छ अलिकति महत्त्वाकांक्षी मान्छे छ भने त्यसलाई पीर पर्नुपर्छ व्यवहार पर्नुपर्छ समस्या पर्नुपर्छ अनि त्यो मान्छे ठुलो हुन्छ मगवानपुर ससुरालीमा बेइज्जत भयो बेइज्जत भएर चाहिँ नि नेपालको राजाले चिन्छन् भनेर छदमा भेषलाई नै घुमराडी स्याखु ओढेर आए चन्द्रगिरीको डाँडामा आए नेपाल कुन हो भने अब त्यहाँ चाहिँ नि भानु आर्याल कुलानन्द ढकाल दुईटा बाहुन साथैमा थिए दुईटा बाहुनले त्यो काठमाडौँ त्यो भातगाउँ त्यो पाटन हो भनेर देखाए राजा उता काठमाडौँ भक्तपुर पाटन हेर्छ बाहुनहरूले राजाको मुख हेर्छ अनि पृथ्वीनारायण शाहले यसो रिजुगामा ताउला हार्छ अनि दुईटा बाहुनले उसो के भने महाराजको चाहिँ मनोकांक्षा सिद्धि हुन्छ भन्ने किनभने ठकुरी पनि बाहुन जस्तो तीक्ष्ण बुद्धिको होइन गुरुङ मगर राई लिम्बू जस्तो बोधो बोधो हुन्छ मेरो मनको कुरो कसरी जाने तिमीहरूले अचम्म लाग्यो बा
भनेपछि जसै नेपालमाथि नजर हुँदाखेरि मोजमा बाहुली बक्स भएको हुनाले नेपालको राजा हुन पाए त हुँदो भन्ने हामीले बुझ्यौँ। हामी पनि सरस्वतीको वरदान छ, बाहुनहरूले अलि गफ पनि गरिदिए। हामीमाथि सरस्वतीको वरदान पनि छ, मनोकांक्षा सिद्ध हुन्छ भन्ने साइकोलोजिकल ट्रिटमेन्ट गरिदिए नि। हो महाराज ससुरालीमा यस्तो पर्यो, नेपालको राजा त्यस्तो धनी मानी बर्बाद हुन्छ, पकडन्छ हामी, ल छिटो दगुरौँ, सकिँदैन यिनीहरूसँग लड्न भनिदिएको भएदेखि पृथ्वीनारायण शाहले लुतुर्क पर्थ्यो। दुईटा बाहुनले चाहिँ उसको विचारधाराले उद्दीप्त बनाइदियो। त्यसलाई फादर स्टिलरले द राइज अफ द हाउस अफ गोर्खामा यो घटनालाई ड्रिम अफ द युनिफिकेसन भनेको छ, एकीकरणको सपना भन्यो। अब त्यसपछि पृथ्वीनारायण शाह आए, मकवानपुरमा बेइज्जत सह्यो, नेपाल पनि हेरेर आयो। हाताहतियार छैन, हाताहतियार किन्न काशी जानुपर्ने, खर्च न पर्छ काशी जानुपर्छ भने उखान कहाँबाट भयो? पृथ्वीनारायण शाहको पालादेखि भयो। कुनै पनि भाइ भारदारले यसरी अर्थ उठाउन सक्ने, कुनै पण्डितले यसरी, काजीहरूले यसरी भन्न नसकेको कुरो पृथ्वीनारायण शाह फिटी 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 परेको छ, पासोमा परेको चरा जस्तो। कति छिटो हाताहतियार किनेर चाहिँ नेपाल जितम भन्ने छ, कसैले उपाय बताउँदैन। एक बिहानै झिसविसेमा चाहिँ विषादनगरजीको घरमा पुगेछ। दमाईको घरमा चाहिँ राजा आउँदाखेरि त अचम्म लाग्यो। अन्त महाराज कसरी सवारी भयो के भन्दाखेरि विषा मकवानपुरमा यस्तो चाहिँ तकरार पर्यो, नेपाल पनि हेरेर आएँ, हाताहतियार किन्न काशी जान पर्ने छ, ढुकुटीमा पैसा छैन, के गर्ने भनेपछि कति पैसा चाहिन्छ महाराज? 12,000 जति भयो हुँदो भने। हाम्रा गोर्खा भर मुलुकमा कति घर धुरी छन् महाराज? 12,000 छ भनेपछि विषादनगर चाहिँ घरभित्र गएर 1 रुपियाँ ल्याएर ल महाराज मैले काशी जाने खर्च टक्राएँ भनेर दर्शन गरेपछि पृथ्वीनारायण शाहले झनक रिस उठ्यो। मैले अघि नै भने नि, बाहुन भनेको के अरे दमाई भनेको बाहुनबाट बनेको जात हो। ठगुरी भनेको, ठगुरी भन्नु त बाहुनले ठगुरी बनाइदिएको त, गुरु मगर राई लिम्बू जस्तो छिटो बुद्धि बुझ्दैन। मलाई 12,000 रुपियाँ चाहियो, तेरो 1 रुपियाँले म काशी जानुपर्छ? झनक रिसाएपछि अनि विषादनगरजीले मेरो बाबुबाजेको पालादेखि गोर्खा दरबारमा चाहिँ नि मेरो चाहिँ जिया भिजेको छ महाराज, मैले नबुझिकन 1 रुपियाँ राखेको छैन भने पृथ्वीनारायण शाह झल्यास भिउँझ्यो र 12,000 गोर्खाको घरै पछि 51 रुपियाँ उठाएर अनि काशी गए भने विषादनगरजी पण्डितले नजानेको कुरो जानेको, भाइ भारदारहरूले नजानेको कुरो चाहिँ जानेको। त्यो कस्तो चाहिँ अर्थविद रहेछ, कस्तो योजनाविद रहेछ। यदि विषादनगरजीले अब त्यो चाहिँ अर्थ उपार्जन गर्ने उपाय नपताएको भए पृथ्वीनारायण शाहको अब नेपालको राजा हुने, नेपाल एकीकरण गर्ने भन्ने इच्छा त्यही कुण्ठित हुन्थ्यो। अनि बनारस गए आए, त्यसपछि नुवाकोट जित्यो।